माहौल प्रारम्भिक प्रतिक्रिया हेर्दा निकै राम्रो छ, म उत्साहित छु, निकै सकारात्मक सन्देश प्रवाह भएको छ। एकजना युवा महिला उम्मेदवार र हाम्रा अन्य क र खमा पनि गठबन्धनको तर्फबाट जस्तो टिम बनेको छ युवाहरूको, त्यसप्रति एकदम राम्रो सकारात्मक सुझावहरू सन्देशहरू आइरहेको छ। मूलत यो गठबन्धन बन्नको लागि जुन आधार हो त्यो भनेको प्रतिगमनको विरुद्ध र संविधानको रक्षाको निम्ति, हाम्रा तमाम उपलब्धिहरूको रक्षाको निम्ति बनेको गठबन्धन भएको हुनाले यहाँ सबैजना राजनीतिक रूपमा निकै परिपक्व साथीहरू हुनुहुन्छ होइन। त्यसकारण त्यो राजनीतिक सूझबुझ भएको कारणले त्यस्तो नकारात्मकतातर्फ हाम्रो ध्यानै छैन, हामी समग्र एकदम एकै ठाउँमा उभिएका छौँ। बरु हामीलाई राम्रो के भएको छ भने हाम्रो विपक्षमा रहनुभएका साथीहरूको तुलनामा हामी निकै आकर्षक हाम्रो प्यानल बनेको छ, हाम्रो टिम बनेको छ। त्यसकारण हामीलाई चाहिँ यो अङ्कगणितीय हिसाबले धेरै चिन्ता लिनुपर्ने भन्दा पनि बढीभन्दा बढी मत ल्याएर एकदम आकर्षक विजय चाहिँ कसरी हासिल गर्ने भन्नेमा हामी केन्द्रित छौँ। मूलत सैद्धान्तिक वैचारिक कुरा गर्ने हो भने हामीलाई एकै ठाउँमा ल्याउने र जनता समक्ष पनि हामीले प्रवाह गर्ने भनेको लोकतन्त्र, सुशासन र समृद्धिको नारा हो होइन। लोकतन्त्र यो मानेमा कि हामीले यत्रो सङ्घर्ष गरेर ल्याएका हाम्रा हाम्रो नयाँ व्यवस्थालाई हामीले अझ मजबुत बनाउनु छ हो। यसमा केही खोट भएका छन्, तीव्र असन्तुष्टि छ, युवा पुस्ताको पनि केही प्रश्नहरू छन्, तर त्यसलाई हामीले समाधान गर्ने भनेको लोकतन्त्रलाई अझ राम्रो लोकतन्त्र, अझ समृद्ध गराउने हो। एउटा मूल राजनीतिक सैद्धान्तिक विषय भनेको यो हो। अर्को भनेको सुशासन, व्यवस्था ल्याउँदा ल्याउँदै पनि जनताका आम अवस्थामा परिवर्तन आएन। हाम्रो संविधानमा मौलिक अधिकारको सूची राम्रो छ तर त्यो घर घरमा आइपुगेन, सेवा प्रवाह गर्ने निकायहरू प्रभावकारी भएनन्, त्यहाँ विभेदकारी पूर्ण भयो। त्यसकारण सुशासनको मुद्दा चाहिँ अर्को प्रमुख मुद्दा हो र यी सबै कुरालाई टेवा दिने भनेको हाम्रो आर्थिक विकास हो। आर्थिक रूपमा हामी समृद्ध भएनौँ भने हाम्रा तमाम सेवाहरू, हाम्रा तमाम अधिकारहरू, शिक्षा, स्वास्थ्य लगायतका विषयहरू चाहिँ ओझेलमा पर्छन्। त्यसकारण यी तिनवटा मुद्दालाई चाहिँ वैचारिक सैद्धान्तिक हिसाबले लान्छौँ। तर यी वैचारिक सैद्धान्तिक मुद्दा मात्रै होइनन्, जनताको जीविकासँग होइन प्रत्यक्ष यहाँ चाहिँ हाम्रो युवा पुस्ताले सम्मानित रूपमा कसरी नेपालमै बाँच्न पाउने, काम गर्न पाउने भन्ने मुद्दासँग जोडिएको हुँदा हामी चाहिँ यही सन्देश लिएर जाँदैछौँ। चुनाव भनेको लोकतान्त्रिक अभ्यासभित्रको एउटा औपचारिकता मात्रै होइन, यो नेतृत्व र जनताबीच, पार्टी र जनताबीच चाहिँ यस्तै सूचनाहरू प्रवाह गर्ने, ज्ञानका कुराहरू आदान प्रदान गर्ने, त्यसकारण हामीले पनि भोटर एजुकेसनमा चाहिँ अलि पहल लिनै पर्छ, नेतृत्वदायी भूमिका खेल्नै पर्छ। हाम्रो नेपालमा तिनवटा जुन तह छ सरकारको, त्यसको आफ्नै छुट्टै क्षेत्राधिकार छन्, केही मिश्रित क्षेत्राधिकारको छन्, केही चाहिँ छुट्टा छुट्टै छन्। ती के हुन्, त्यसमा हामीले समन्वय कुन अर्थमा गर्नुपर्छ, सङ्घबाट हामीले फुकुवा गर्नुपर्ने त्यस्ता थुप्रै अधिकारहरू छन्, संविधानमा लेखे पनि कानुनहरू बनिसकेको अवस्था छैन होइन, त्यसमा चाहिँ हामीले बनाउँछौँ भनेर भोटरहरूलाई त्यो शिक्षा दिनु, एजुकेसन दिनु पनि हाम्रो दायित्व हो। सँगसँगै यो पनि यथार्थ हो कि फेरि आफ्नै होइन घरसँगै जीवनसँगै जोडिएका खानेपानी, बाटो, ढल लगायतका मुद्दाहरूको सम्बोधन भएन भनेर आफ्नो जनप्रतिनिधिलाई भन्न पनि पाउनुपर्छ। त्यसमा सङ्घको हामी नीति निर्माण, कानुन निर्माणसँग सम्बन्धित भए पनि हामीले चाहिँ प्रदेश र स्थानीय तहकासँग समन्वय गरिदिने होइन, कम्युनिकेट गरिदिने त्यस्ता कार्यक्रमहरूमा त कार्यहरूमा हामीले अग्रसरता लिनै पर्छ। तर मूलत चाहिँ हामीले चाहिँ नीति निर्माण गर्ने हो। व्यक्ति आउँछ जान्छ, तर व्यक्तिले चाहिँ के छोडेर जान्छ होइन, संस्थाहरू बलियो बनाउँछ कि बनाउँदैन, नीतिहरू बलियो बनाउँछ कि बनाउँदैन, यो कुरा चाहिँ हाम्रो प्रमुख दायित्व हो भनेर चाहिँ हामीले बुझाउनै पर्छ। त्यो बुझाउने अभियानमै हामी छौँ। अहिले त हामी संयुक्त गठबन्धनमै छौँ, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा सहितको भएको हुनाले हामीले संयुक्त रूपमै यसलाई अपनत्व लिएका छौँ कि सबैको आआफ्नो मनोनयनलाई, उम्मेदवारीलाई। त्यसकारण यो आआफ्नो पङ्क्तिको मात्रै क्यालकुलेसन गर्ने यो त्रुटिपूर्ण हुन्छ। अर्को महत्त्वपूर्ण यथार्थ भनेको अधिकांश मतदाताहरू, जनताहरू पार्टीको घेराभन्दा बाहिर हुनुहुन्छ होइन, अट्न सक्नु भएको छ, समेट्न सकेका छैनौँ। मूलत नयाँ युवा पुस्ता, पहिलो पटक मतदान गर्ने युवा पुस्ताहरू पूर्ण रूपमा पार्टीको पङ्क्तिभित्र हुनुहुन्न
आकर्षित भएका छैनन् त्यसकारण उहाँहरुको मनोविज्ञानलाई उहाँहरुको आकांक्षालाई सपनालाई हामीले सम्बोधन गर्न सक्छौं कि सक्दैनौ भन्ने मुख्य कुरा हो कि हैन त्यसैले त्यसमा बढी केन्द्रित भएको हुँदा त्यो नै हो हामीले बढी मेहनत गर्नुपर्ने र मैले पनि पर्सनली मैले सम्बोधन गर्न सक्ने मैले आह्वान गर्न सक्ने मसँग केही विगतका अनुभूतिहरु पनि छन् मेरो विषय पनि राजनीति शास्त्र भएको हुनाले यो अनुभव र ज्ञान सहितको सम्मिश्रणले मैले चाहिँ पार्टी भित्रको पंक्तिलाई पनि एक ढिक्का गर्न सक्छु गठबन्धन भित्रका हामी पंक्ति पनि एकै ठाउँमा हामी उभिएकै छौं सँगसँगै यो भन्दा बाहिरका आम जनतामा पनि एउटा उत्साह हैन नयाँ खालको उत्साह चाहिँ सृजना गर्ने माहौल पनि हामीले चाहिँ गर्न सक्छौं भन्ने आत्मविश्वास चाहिँ मैले बोकेको छु मेरो त मूलत यही क्षेत्रबाटै मेरो बाजा अजी पनि राणाकालको विरुद्धमा हैन संघर्षरत हुनुहुन्थ्यो नेतृत्व दाई पंक्तिमा हुनुहुन्थ्यो बा आमा पनि एउटा हाम्रो नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति अग्रणी मोर्चामै हुनुहुन्थ्यो म आफै पनि पारिवारिक विरासत होइन समग्र नेपाली आन्दोलनमा लोकतन्त्रको निम्ति निरंकुशता विरुद्ध जे जस्ता आन्दोलन र क्रान्तिहरू भए ती एजेन्डाको विरासतको रूपमा म अगाडि बढ्न चाहन्छु त्यही अनुरूप म 15 वर्षको उमेरदेखि नै सुविचारित रूपमा नै म मेरो पहिला त मैले साइन्स लिएको थिएँ त्यसबाट म आफैले हैन म राजनीति शास्त्री पढ्छु भनेर पढ्ने मौका पनि मैले पाएँ कि अन्य धेरै मेरा साथीहरूले पढ्ने मौका नपाउँदा मैले त्यो पाएँ र त्यसलाई चाहिँ सुविचारित ढंगले यही समाजको निम्ति जनताको निम्ति नै उपयोगमा ल्याउँछु भनेर हिँडेको हुनाले प्रश्नहरू आउँछन् परिवारवादको विषयमा विरासतको विषयमा तर त्यसलाई चाहिँ मैले आफ्नो व्यवहार र कामले नै चिर्ने गरेको छु त्यसमा धेरै मैले प्रतिक्रियामा जानुभन्दा पनि व्यवहारबाट जीवन व्यवहारबाट उतार्ने हो भन्नेमा म विश्वास राख्दछु योभन्दा अगाडि म स्वतन्त्र विद्यार्थी युनियनको सचिव हुँदाखेरि विद्यार्थीको प्रतिनिधि हुँदाखेरि पनि मैले त्यही नै अभ्यासद्वारा कामद्वारा नै जनता विद्यार्थीको मन जित्ने प्रयत्न गरेको हुँ त्यसकारण हो नेपालमा केही हाम्रा नजिरहरू नकारात्मक भएका हुन् त्यो कारणले गर्दाखेरि प्रश्न उठ्नु जायज हो एकदम राम्रो हो त्यसलाई म चिन्ताको रूपमा लिन्छु कि हामीलाई सचेत बनाउनको निम्ति जनताले उठाएका प्रश्नहरू हुन् म त्यसलाई नकारात्मक रूपमा लिँदै लिन्न तर तपाईँले भनिरहँदा फेरि आफूलाई पर्सनली हामी पनि मान्छे हौ हैन कुनै निष्प्राण उता होइनौ त्यसकारण भावनाहरू हुन्छन् हाम्रा पनि कहिलेकाहीँ असाध्यै हामीले गरेको मेहनत लाई चाहिँ एकदम नजरअन्दाज गरेर हाम्रो एजेन्डालाई प्रश्न गर्न नसकेर अत्यन्त तल्लो स्तरबाट जस्तो खालको नेगेटिभ क्याम्पेनहरू चलाउने प्रयत्न हुन्छ त्यसले चाहिँ कहिलेकाहीँ हाम्रो पोलिटिकल कल्चरलाई चाहिँ कता लान खोजेको होला भन्ने कुरामा चाहिँ म चिन्तित हुन्छु त्यो बाहेक अरू कुरामा चाहिँ मलाई फेरि त्यति धेरै चिन्ता छैन मैले एकदम केही सकारात्मक पक्षहरू छन् राजनीतिक परिवारमा हुनुको मूलत मैले सिकेको भनेको सानै उमेरदेखि मैले पढ्ने सामग्रीहरू मैले भेटघाट गर्ने व्यक्तिहरू समाजको निम्ति जनताको निम्ति भनेर हिँड्नुभएको 46 सालको आन्दोलनको बेला सक्रिय रहनुभएको होइन 10 वर्ष जनयुद्धको बेला सक्रिय रहनुभएको त्यसपछि 62-63 आन्दोलनमा सक्रिय उहाँहरू सबैसँग चाहिँ मैले अलि सानै उमेरदेखि सङ्गत गर्न पाएको हुँदा मूलत त्यो एउटा त्याग र बलिदानीको स्पिरिट चाहिँ राजनीतिमा आवश्यक हुन्छ यो चाहिँ कुनै व्यक्तिगत नाफाको निम्ति होइन मूलत सेवामुखी हुनुपर्छ भन्ने चाहिँ आफ्नै परिवारभित्रबाट पाएँ हो फरक फरक तरिका हुन्छ राजनीति गर्ने एकदम फरक तरिका हुन्छ तर बा आमा यहाँहरू सबैलाई थाहा नै छ धेरै उच्च शिक्षा प्राप्त गर्नुभएको अब्बल विद्यार्थी नै हुनुहुन्थ्यो बा उहाँहरूले आफ्नो परिवारको मात्रै हेर्नुहुन्थ्यो भने धेरै धेरै होइन आर्थिक हिसाबले सामाजिक पुँजीको हिसाबले धेरै माथिल्लो अझ निकायमा पुग्न सक्नुहुन्थ्यो होला तर त्यो सबै छोडेर पनि मेरो आमा त अझ पुल्चोकमा पढाउनुहुन्थ्यो आफ्नै मेहनतले घर पनि बनाउनु भएको काठमाडौँमा त्यो सबै त्यागेर छोडेर हिँड्नु भएको त्यो खालको परिवारमा जन्मिरहँदा मलाई मूलत के एकदम रुटेड बनाउने ग्रास रुटमै जनतासँग चाहिँ रुटेड गराउने चाहिँ परिवारभित्रकै यो राजनीतिक संस्कार भयो त्यो सँगसँगै अर्को सकारात्मक पाटो के हो भने उहाँ त सबैभन्दा उच्च कार्यकारी निकायमा पुग्नुभएको व्यक्ति बा उहाँ अर्थमन्त्री पनि हुनुभयो मेरो आमा पनि मन्त्रीहरू विभिन्न मन्त्रालयहरू सम्हाल्नुभयो
उहाँहरूले के काम गर्न सफल हुनुभयो र कहाँ चाहिँ उहाँहरूलाई असफलता प्राप्त भयो गर्न सक्नु भएन भनेर त्यो असफलताबाट पनि मैले चाहिँ शिक्षा लिने चाहिँ मैले अवसर पाएको छु जुन धेरै अन्यलाई चाहिँ आफै उत्रेपछि मात्रै ए यस्तो गर्न नहुने रहेछ अथवा यहाँ चाहिँ अप्ठ्यारो पर्दो रहेछ भन्ने चाहिँ कुरा चाहिँ आफै अभ्यासमा उत्रेपछि थाहा हुने कुरा चाहिँ मैले चाहिँ मेरो बाआमाकै अभ्यासहरूबाट उहाँहरूको कार्यहरूबाट सकारात्मक र नकारात्मक दुवै मैले देखेको हुनाले मलाई चाहिँ त्यो एडभान्टेज भएको छ र म नयाँ पुस्ताको एउटा राजनीतिकर्मी भएको हुनाले मैले के देखेको छु भने हरेक जेनेरेसन सँगसँगै आएका नयाँ सङ्कटहरू क्राइसिसहरूको सम्बोधन गर्नको निम्ति कुनै एउटा सिद्धान्त चाहिन्छ र त्यो सिद्धान्तलाई एउटा सङ्गठित अभिव्यक्ति दिनको निम्ति पार्टी बनाइन्छ होइन मेरो प्रश्न कहाँ हो भने पुरानै समस्या र पुरानै तौर तरिका समाधानका उपायहरू लिएर गठन भएका पार्टीहरू चाहे जुनसुकै हुन् तिनीहरूको पुनर्गठन हुन आवश्यक छ कि छैन होइन यो सबै पार्टीको निम्ति जरुरी प्रश्न हो कि र हाम्रै किताबभित्र हाम्रै समाजवादी ध्रुवभित्र पनि अहिले विभिन्न फुट होइन टुक्रा हुने वाद विवाद हुने आरोप प्रत्यारोप हुने यो खालको राजनीतिक संस्कारले हामीलाई आकर्षित गरिरहेको छैन हाम्रो भविष्य सुन्दर छ उज्जवल छ भन्ने विश्वास दिलाउन सकिरहेको छैन त्यसको निम्ति पनि पार्टीहरू भित्रैबाट हामी जस्ता होइन युवा पुस्ता युवा पङ्क्ति उमेरले मात्रै होइन कि सोच्ने तरिकाले पनि होइन जस्तै अहिले युवाहरू दैनिक रूपमा अहिले त हामीलाई चुनाव लागेछ एयरपोर्टतिर जाउँ लामै लाइन छ बाहिर निस्किने आफ्नो परिवारमा हेरौँ सबैजनाका छोराछोरीहरू कि बाहिर गइसक्नु भएको छ कि बाहिर जाने तयारीमा हुनुहुन्छ उहाँहरूलाई यही देशमा सम्मानजनक रूपमा जिउन पाउने काम गर्न पाउने श्रमको मूल्य प्राप्त हुने खालको समाज निर्माण गर्ने मुख्य ध्येय हो नि त हामी नत्र हाम्रो सिद्धान्तको के अर्थ जनताको कोणबाट हामी जे जति झै झगडा गरिरहेका छौँ र आफ्नो पार्टीहरू जुन खोलिरहेका छौँ जनताको आँखाबाट के सान्दर्भिकता छ यी पार्टीहरूको भन्ने मुख्य प्रश्न हो हामी अहिले अर्थतन्त्रको कुरा गरिरहँदा दिगो विकासको कुरा गरिरहँदा पर्यावरणीय सन्तुलनको कुरा गरिरहँदाखेरि सबभन्दा सान्दर्भिक त सोसियलिजम हो नि त समाजवाद हो नि त निजी स्वार्थभन्दा निजी स्वार्थले डोराएको अर्थतन्त्रभन्दा समाज केन्द्रित अर्थतन्त्रले राम्रो परिणाम दिन्छ भनेर यति हामीलाई अनुकूल समय हुँदा हुँदै पनि हाम्रो नेतृत्वले त्यो पक्रिन नसकेर पुरानै खालको भाष्य प्रयोग गर्ने पुरानै पार्टी सञ्चालन विधि अवलम्बन गर्ने तरिकाले गर्दाखेरि पनि यो वितृष्ण आएको हुँदा म चाहिँ के कुरामा प्रतिबद्ध छु भने यो हाम्रो वामपन्थी समाजवादी किताबभित्र व्यापक पुनर्गठनको आवश्यकता छ र त्यसको नेतृत्व पनि हामीले चाहिँ गर्न सक्छौँ गर्नुपर्छ हाम्रो संविधानमा उल्लेखित संविधान उन्मुख हामी हुँदैछौँ भन्ने जुन उद्देश्य हो त्यसलाई वास्तवमै कस्तो समाजवाद कसको निम्ति समाजवाद कसको नेतृत्वमा समाजवाद भन्ने प्रश्नहरू चाहिँ सबै समक्ष छ नै मलाई के लाग्छ भने यो क्रमिक रूपमा हामीले कार्यक्रमहरूबाट परिभाषित गर्दै लानुपर्ने कुरा हो यो समाजवाद भन्ने कुरालाई हामीले धेरै अमूर्त बनाउनै हुन्न कि हरेक कुरालाई चाहिँ हामीले पुँजीवाद समाजवाद होइन अन्य नयाँ नयाँ वादहरूमा लगेर टुङ्गाइदेऊ भने त्यो जनताले बुझ्दैनन् पनि जनता सन्तुष्ट पनि हुँदैनन् मूलत हाम्रो आर्थिक एजेन्डा समाजवादसँग जोडिएको एजेन्डा कस्तो हो होइन जस्तै शिक्षा स्वास्थ्य जस्ता आधारभूत होइन बेसिक हाम्रा फन्डामेन्टल कुराहरू यी निजी नाफा केन्द्रित निकायहरू हुन् अथवा सेवामुखी हुन् यो भन्ने बित्तिकै समाजवाद त्यहाँ हुन्छ कि समाजमा केन्द्रमा राखेर हामीले चाहिँ यी सेवाहरू शिक्षा स्वास्थ्य जस्ता होइन आवास जस्ता कुराहरूलाई हामीले सेवाहरू प्रवाह गर्छौँ अथवा निजी प्रफिट होइन निजत्वको कुरालाई केन्द्रमा राखेर गर्छौँ भन्ने कुरा हामीले बुझाउन सक्नु पऱ्यो नि त आफ्नै नेतृत्वलाई अहिले मेरो पनि प्रश्न के हो भने म राजनीति शास्त्रको पनि विद्यार्थी म बढी चाहिँ राजनीतिक संस्थाहरू पोलिटिकल इन्स्टिट्युसन्सहरू कसरी बन्छन् के को निम्ति बन्छन् लोकतन्त्र भन्छौँ जनवाद भन्छौँ अनेकौँ वाद भन्छौँ तर त्यसलाई ठ्याक्क हामीले चाहिँ कार्यान्वयनमा ढाल्नको निम्ति कुनै मेकानिजममा ढाल्नको निम्ति कस्ता संस्थाहरू कस्ता पोलिसी निर्माण गर्छौँ भन्ने कुरा पनि अध्ययन गर्ने भएको हुँदा मूलत वामपन्थी र समाजवादीहरूको कमजोरी भनेकै सैद्धान्तिक कुरामा धेरै अब्बल
व्याख्या गर्ने कुरामा धेरै अब्बल तर त्यसलाई कार्यक्रममा ढाल्ने कुरा र कार्यान्वयनको निम्ति नीतिगत रूपमा ढाल्ने कुरामा चाहिँ ध्यानै पुग्दैन फोकसै पुग्दैन हैन त्यसकारण हामीले चाहिँ एकदम सर्फेसियली धेरै समाजवाद भनिरहनु भन्दा पनि हामीले पाउने अधिकारहरू जनतासँग जोडिएका जीविकाका कुरा रोजगारीका कुरा शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा समाजवाद कसरी आउँछ भन्ने कुरामा नै हामीले बढी फोकस गर्नुपर्छ हाम्रो नेताहरूको सोच्ने तरिका हैन बोल्ने तरिका जीवनशैलीबाट पनि समाजवादको दृष्टान्त हामीले देख्न सक्छौँ अहिले धेरै जनताहरूको मेरो पनि प्रश्न त त्यही हो नि त मेरै नेताहरूले अनेकौँ समाजवाद भन्नु होला हैन अरूभन्दा हामी फरक भन्नु होला तर त्यो प्रत्यक्ष जीवनशैलीबाट त्यो नदेखिँदा आम जनतामा त्यो विश्वास त्यो सिद्धान्तप्रति नआउँदो रहेछ भन्ने कुरा म आफैले पनि देखेको हुँदा जहाँसम्म बाबुराम भट्टराईले गर्नुभएको नयाँ शक्तिदेखिको एउटा यात्रा थियो मलाई के लाग्छ भने हामीले 500 भनेका थियौँ ती 500 मध्ये एउटा चाहिँ समुन्नत समाजवाद यानी अन्तर्राष्ट्रिय रूपमा समाजवाद भनेर पनि जुन खालका अभ्यासहरू भए त्यसबाट हामीले प्रशस्तै शिक्षाहरू पाठहरू लिनुपर्नेछ त्यो पाठहरू लिएर नेपालको आवश्यकता अनुरूपको समाजवादको मोडल विकास गर्ने अन्य अभ्यासमा आएका समाजवादका मोडलहरूमा भएका खोटहरू पहिल्याएर त्यसमा करेक्सन गर्दै हामीले चाहिँ नयाँ आयामहरू थप्दै समाजवादको व्याख्या र कार्यान्वयन गर्ने भन्ने एउटा सह थियो भने अन्य समाजवाद भनेर मात्रै पुग्दैन भनेर हामीले त्यहाँ स्वाधीनताको कुरा समावेशी लोकतन्त्रको कुरा हैन सुशासनको कुरा सदाचारको कुरा हैन यी कुराहरू चाहिँ हामीले समृद्धिका कुरा यी बहुआयामी कुराहरू चाहिँ हामीले उठाएका हौँ त्यसलाई उठान गरिरहँदाखेरि पनि जुन एउटा शक्तिको आवश्यक पर्छ नि त जनता जनतासम्म पुर्याउनको निम्ति अथवा त्यसलाई कार्यान्वयन गर्नुको निम्ति राज्यबाट सरकारबाट कार्यान्वयन गराउनको निम्ति जुन शक्ति आर्जन गर्ने हो त्यहाँ चाहिँ हामीले नसकेका हौँ होइन बाबुराम भट्टराईको नेतृत्वमा त्यो चाहिँ सम्भव नभएको हो त्यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ नयाँ ढङ्गले यसको पुनर्गठन गरौँ भन्ने अभियानमा हामी छौँ त्यसकारण त्यो असफल भएको होइन यस्तो खालको धारहरू र गठबन्धनहरू विगतमा पनि भएका हुन् 46 सालको आन्दोलनमा पनि पञ्चायत विरुद्ध एउटा भनौँ न बहुदलीय प्रजातन्त्रको निम्ति पनि एउटा चाहिँ गठबन्धन भएकै हो एक ठाउँमा आएकै हो गणतन्त्र ल्याउनको निम्ति पनि एउटा खालको मोर्चाबन्दी गठबन्धन भएकै हो पार्टीहरू बिच र वामपन्थी किताभित्र पनि पहिलेदेखि दशकौँ अगाडिदेखि पनि यो रायमाझी र पुष्पलाल जुन प्रवृत्ति हो त्यो पहिला पनि थियो अहिले पनि म देख्छु त्यसकै निरन्तरता स्वरूप अहिले जस्तो खालको हाम्रो गठबन्धन बनेको छ र यसको विपक्षमा अर्को खालको एउटा गठबन्धन बनेको छ ठ्याक्कै छुट्टिन्छ यो लोकतन्त्रको निम्ति बनेको गठबन्धन कुन हो र अलि प्रतिगामी होइन प्रतिगामी विचार बोकेको प्रतिगामी राजनीतिक धार बोकेको त्यहाँ वामपन्थी नै होइन स्वतःमा हेर्दाखेरि त्यो कम्युनिस्टै देखे पनि कम्युनिस्टभित्रको अघि मैले जुन धार भने नि लोकतान्त्रिक धार एउटा थियो भने अर्को भनेको राजतन्त्रसँग मिलेर उभिने अर्को धार थियो लोकतन्त्र विरुद्ध पार्टीहरू विरुद्ध उभिने अर्को धार थियो अहिले ठ्याक्कै त्यही खालको विभाजन भएको छ वामपन्थीभित्र त्यसकारण यो म धेरै म यो अलि इतिहास पनि अलिक पढेको र अलि अनुभव पनि बटुलेको हुनाले यो धेरै नौलो चिज अस्वाभाविक चिज होइन तर नयाँ पुस्ताको निम्ति चाहिँ यो अलिक के खालको बनेको हो आफ्नो सिटहरू सुरक्षित गर्नको निम्ति मात्रै आफ्नो ठाउँमा आएका हुन् कि भन्ने भ्रममा पर्ने त्यो हुनसक्छ तर मूलत हामीले सम्झाउनु पर्ने भनेको राजनीतिक उद्देश्यको निम्ति हामी उभिएका हौँ प्राविधिक हिसाबले हेर्दाखेरि टिकट बाँडफाँड जित हारसँग जोडिएको मात्रै देखिए पनि मूलत यो चाहिँ प्रतिगामीको विरुद्धमा र हामीले संविधानमा ल्याएका उपलब्धिहरूलाई रक्षा गर्नको निम्ति हामी कति समय चाहिँ अझै संविधानलाई चाहिँ होइन डामाडोल गर्ने प्रहार गर्ने कुराहरूमा नकारात्मकतामा कति हामीले समय खर्च गर्ने अब त्यसमा टेकेर अगाडि होइन एउटा पोजिटिभली सकारात्मक बाटोतर्फ लागौँ न भन्ने कित्तामा चाहिँ म आफू उभिएको छु त्यसमा म खुसी छु अहिले मैले मूलत आजसम्म त म आफै पनि भोटरै हुँ होइन एउटा नागरिकै तहबाट हेर्दाखेरि मैले देखेको हाम्रो आम नागरिक अथवा मतदाता र संसदबीच ठुलो एउटा ग्याप छ कि पहुँच छैन
आफ्ना आवाजहरू कसरी पुर्याउने भोट माग्नको निम्ति सांसदहरू आउनुहुन्छ त्यसपछि त्यसपछि कहाँ गायब हुनुहुन्छ भन्ने खालको प्रश्न चाहिँ मैले आम रूपमा जनताबीच देखेको हुँदा एउटा एकदम सामान्य चीज भनेको चाहिँ आफ्नो कार्यालय टिमलाई एकदम चुस्त बनाउने एकदम रेस्पोन्सिभ बनाउने त्यसकारण एउटा ऱ्यापिड रेस्पोन्स टिम चाहिँ म बनाउँछु जहाँ जहाँ आफ्नो क्षेत्रभित्रका यो निर्वाचन क्षेत्रभित्रका जनतालाई सानो होस् ठुलो होस् कुनै पनि समस्या पर्दाखेरि तुरुन्त आफ्नो सांसदसँग पहुँच हुने खालको म संयन्त्र म निर्माण गर्छु होइन म चाहिँ दोस्रो कुरा म एउटा व्यक्तिले सबै चिज चाहिँ म सम्हाल्छु समाधान दिन सक्छु भन्ने त्यो व्यक्तिवादी धारणा म राख्दिनँ त्यसमा म विश्वास गर्दिनँ मैले के गर्छु भने आम जनतासँग जोडिएका विशेष गरी मेरो युवा पुस्तासँग जोडिएका रोजगारीका कुरा रोजगारी सृजनाका कुरा आफैले इन्भेस्ट गर्न खोजिरहँदाखेरि पनि त्यसलाई सुरक्षित गर्न नसकेको कुरा होइन यहाँका लोकसेवामा प्रवेश गर्न चाहँदा चाहँदै पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ कर्मचारी तन्त्र उत्पादन गर्ने पनि एकदम पुरातन खालको शैली भएको हुनाले त्यस्ता निकायहरू पनि आकर्षक नभइरहेको अवस्थामा नीतिगत रूपमा कहाँ खोज्छ त्यो पहिल्याएर मैले चाहिँ अन्य सांसदहरूको पनि साथ लिएर होइन त्यो लबिङ गरेर अथवा होइन आफ्नै पार्टी पङ्क्तिभित्र र पार्टीभन्दा बाहिरको घेरामा पनि गएर मैले चाहिँ त्यो सपोर्ट लिन सक्ने त्यो सामर्थ्य मसँग छ भन्ने विश्वास पनि म यहाँका मतदाताहरूलाई गराउन चाहन्छु र तेस्रो कुरा भनेको चाहिँ यहीँभित्र आफ्नै क्षेत्रभित्र सङ्घ प्रदेश र स्थानीय निकायबीच बलियो एउटा चाहिँ संयन्त्र निर्माण गर्ने सांसदको कोष कहाँ जान्छ पारदर्शी रूपमा त्यसको सञ्चालन भइरहेको छैन भन्ने पनि व्यापक मैले कम्प्लेन सुनिरहेको छु अहिले त्यही सुझावहरू आइरहेको छ त्यसलाई पनि अत्यन्त पारदर्शी ढङ्गबाट मैले परिचालन गर्नेछु र सँगसँगै यहाँहरूलाई थाहा नै होला मैले यही आफ्नो निर्वाचन होमिने क्रममा पनि मैले चाहिँ खुल्ला रूपमा आर्थिक सहयोगको निम्ति आह्वान किन गरेको भन्दा सबैको अपनत्व होस् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा स्वार्थको द्वन्द्व नहोस् मैले नेपालमा विचित्र देखेको अन्य देशमा स्वार्थको द्वन्द्व हुने बित्तिकै त्यहाँ कानुन लागू हुन्छ निष्कासनमा पर्छन् तर नेपालमा स्वार्थ बाजिएको मान्छे त्यही निकायमा पुग्छ र सम्भवतः मन्त्री पनि बन्छ यस्तो खालको यो स्वीकार्य अब हुँदैन त्यसको निम्ति बलियो एउटा चाहिँ कानुन नीति बनाउनको लागि म चाहिँ प्रतिबद्ध छु भन्ने खालका एजेन्डाहरू चाहिँ मसँग छन् जुन चाहिँ मलाई लाग्छ आजको दिनसम्म अरूले कुनै न कुनै रूपमा सायद उठाउनु भयो होला प्रयत्न गर्नुभयो होला तर अझ प्रभावकारी भएन त्यसबाट पाठ सिक्दै म चाहिँ यसलाई अझ प्रभावकारी बनाउँछु अझ फोकस्ड भएर लाग्छु